पछि हाम्रो इभिनिङ वाकको डे टू थाकेको छ। कुद्दा कुद्दै भर्याङमा यतिको उकालो भर्याङ मजाले कुद्यो होइन, उसिना अलिअलि आएछ, हेरेर त आएको छैन तर पनि फेरि पछि कुद्या भएर होला, एकदम थाकेको महसुस भइरहेको छ है। तर नेचरको मुनि यसरी मजाले कुद्न पाउँदाखेरि एकदम आनन्द फिल आइरहेको छ। हेलो गाइज, यो चाहिँ हाम्रो बनेपाको भ्यू टावर हो होइन, आज हाम्रो साथी छ है। हामी चाहिँ आज पुरै भ्यू हेर्न आएको छौँ, इभिनिङ वाक डे टू डे वानको भ्लग पनि बनाउनु त कोसिस गरेँ तर बनाइएन, यो पनि हेरौँ, बनेछ भने आउने छ। टक्क यहाँको भ्यू हेरौँ गाइज है, टक्क लगाएर डाँडामा सिँढीहरू चढ्दै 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 यहाँसँग आइएको छ। यता वरिपरि जङ्गल छ, तल अझ अर्को सिँढीहरू पनि छ, मान्छेहरू आइ नै रहेका छन् एकदम। आज इभिनिङ भन्दा नि मर्निङमा चाहिँ मान्छे धेरै नै हुन्छ मर्निङ वाक गर्नेहरू होइन, त्यहाँ माथि नगरकोटको डाँडा देखिन सकिन्छ, यताबाट चाहिँ अलिकति भ्यू क्लियर छैन तर हिमाल प्रष्टै देखिन सकिन्थ्यो, हिमाल नदेखेको पनि बादलले छेकेको चाहिँ हेरौँ, मजा आइरहेछ। हामी चाहिँ यही फर्याङ चढेर माथि उठेका हौ। प्रायः सोल्टी के छ, कस्तो फिल आइरहेछ, घटेल आते लगाइरहेछ हाँ? सक्छ सक्छ अझ।